हाम्रो मनसुन मिडिया तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। दर्शकबिन नमस्कार, हाम्रो मनसुन मिडियामा तपाईँहरूलाई पुनः स्वागत छ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन आज पनि पुनः तपाईँहरू माझ एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। र हेमा पनि प्रहरीको खोजमा रहेको खुल्नमा आएको छ। दर्शकबिन यसै विषयमा रहेर आज एउटा छोटो रिपोर्ट लिएर आएको छु, हामीलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनुहोला। दर्शकबिन एउटा अन्तर्वार्ताको क्रममा युट्युब पत्रकारले पुण्य गौतममाथि हातपात गर्नुका साथै गाली गलौज गरेपछि सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएको छ। दर्शकबिन पछिल्लो समयमा पुण्य गौतमलाई अन्तर्वार्ताको क्रममा केही पत्रकारले गाली गलौज कुटपिट गरेका थिए। यसै बिचमा पुण्य गौतम बेहोस भएका थिए र उनलाई अस्पताल लगिएको थियो। दर्शकबिन पुण्य गौतममाथि दुर्व्यवहार भएपछि अहिले पत्रकारहरू विरुद्ध प्रहरीमा उजुरी दिएका छन् र सबै पत्रकार जसले पुण्य गौतमलाई लचार पचार गरेका थिए उनीहरूलाई सबैलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। दर्शकबिन यो घटना भएको लगभग 24 घन्टापछि उनीहरूले नियन्त्रणमा लिएको र सबै पत्रकारले सार्वजनिक रूपमा माफी माग्नुपर्ने भनेर भनिरहँदा पुण्य गौतमले भने आफू आफ्नो अडानबाट नबदलिएपछि सबैलाई प्रहरी अनुसन्धान गरिएको छ। दर्शकबिन पुण्य गौतमले भनेका छन्, मलाई जे जस्तो अन्याय हातपात गर्नुभयो म कानुन अनुसार जान्छु र कानुनले जे सजाय दिन्छ त्यो उनीहरूले पाउनुपर्छ भनेर भनेका छन्। दर्शकबिन पुण्य गौतमले भनेका छन्, मलाई कुटपिट गर्ने व्यक्ति थुनेका छन् र कानुनले आफ्नो काम गर्नेछ र उनीहरूले जे गल्ती गरेका थिए त्यो भोग्नेछन् भनेर भनेका छन्। दर्शकबिन पुण्यले भनेका छन्, यदि भोलि गएर सबै पत्रकार साथीहरूले मलाई दुर्व्यवहार मानहानी गरेका छन् र तिनीहरू माफी मागेमा म भोलि नै जवाब दिनेछु भनेर भनेका छन्। साथमा पुण्यले भनेका छन्, हिजो जे जति भिडियो युट्युबमा हालिएको छ, ज जसलाई गाली गलौज गरिएको छ, सबै भिडियो मेरो अगाडि एकसाथ हटाउनुपर्छ भनेर भनेका छन्। दर्शकबिन पुण्य गौतमले यो सबै घटनाको जिम्मेदार हेमा नै हो भनेर आरोप लगाएका छन्। दर्शकबिन पछिल्लो समयमा हेमाले पुण्य गौतमलाई पैसा दिएको अडियो बाहिर आएको थियो र हेमाले नै भनेकी थिइन्, पुण्यजीले आजसम्म मलाई साथ दिएको त्यो एउटा नाटक मात्र थियो भनेर आरोप लगाएकी थिइन्। दर्शकबिन यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भने आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।